Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. हामीले तीनवटा हाइब्रिडाइजेसन पढेको थियौं। भन कुन कुन? एउटा भनेको sp3, फेरि भन, अर्को भनेको sp2, अर्को भनेको sp है। अब म क्वेशन तिमीहरु एन्सर है। त्यसैले मलाई भन यिनीहरुको ज्योमेट्री भन त के हुन्छ? छिटो छिटो है। sp3 को के हुन्छ? शेप कस्तो हुन्छ? sp3 को शेप सुस्मिता के हुन्छ एन्सर? टेट्राहेड्रल। भेरी गुड है। के हुन्छ एन्सर? टेट्राहेड्रल। फटाफट भन है, टेट्राहेड्रल है। धेरै छ, फटाफट भन्न पर्छ है। त्यसैले भन sp2 को कति हुन्छ? sp2 को के हुन्छ? ट्राइगोनल प्लानर। फेरि भन न, ट्राइगोनल प्लानर है। र sp भनेको के हुन्छ? लिनियर हुन्छ। के हुन्छ? लिनियर हुन्छ है। अब सुन यता। अब त्यसपछि केमा आउ? बोन्ड एंगलमा है। याद गर, यो सब क्वेशन सोधेका क्वेशन हो, त्यही भएर रिभाइज गराउँदै छु है। बोन्ड एंगल है। त्यसैले भन sp3 मा बोन्ड एंगल कति हुन्छ? छिट्टो भन। 109 कति हुन्छ? 109 पॉइंट कति हुन्छ? 5 है। 109 पॉइंट के हुन्छ? 5 हुन्छ। भेरी गुड है। 109.5 है। ल त्यसैले मलाई भन बोन्ड एंगल इन ट्राइगोनल प्लानर इज सोध्यो भने के हुन्छ एन्सर? 120 डिग्री है। लिनियरमा कति हुन्छ? 180 डिग्री है। यति मेरो पढे छैन, बोलिरा छैनौ यार। ल सुन है। त्यसपछि आउ एउटा कुरा मलाई भन हैन। हिजो हामीले के पढेको थियौं भने कार्बनमा है। सुन यता, कार्बनमा C612 हुन्छ है। कार्बनको के हुन्छ? इलेक्ट्रोनिक कर्ब 1s2 2s2 2pt है। नानक सिंह बोलो है। यो भनेको केमा हो? ग्राउन्ड स्टेटमा हो। केमा हो? ग्राउन्ड स्टेटमा है। त्यसैले भन एक्साइटेड स्टेटमा के हुन्छ? 1s2 2s1 र के हुन्छ? 2p3 हुन्छ है। px py र pz मा एउटा एउटा के हुन्छ? इलेक्ट्रोन जान्छ। केमा? एक्साइटेड स्टेटमा। केमा? एक्साइटेड स्टेटमा है। र यही एक्साइटेड स्टेटले के एक्सप्लेन गर्छ? भन। यही एक्साइटेड स्टेटले के एक्सप्लेन गर्छ? भन न भन। एक्साइटेड स्टेटले टेट्रा कोभ्यालेन्सी। भेरी गुड है। के एक्सप्लेन गर्छ? टेट्रा कोभ्यालेन्सी है। अर्को भनेको के एक्सप्लेन गर्छ? भन। अर्को भनेको के एक्सप्लेन गर्छ? स्टेबिलिटी है। अर्को भनेको के एक्सप्लेन गर्छ? स्टेबिलिटी यसले एक्सप्लेन गर्छ कि गर्दैन? एक्साइटेड स्टेटले छिटो गर्दैन है। गर्दैन। भेरी गुड है। कसले गर्छ? हाइब्रिडाइज स्टेटले। भेरी गुड है। हाइब्रिडाइज। उसमिता पढेर आएको छैन तिमी, झुटो नबोल अब तिमी। हाइब्रिडाइज स्टेटले के एक्सप्लेन गर्छ? भन। हाइब्रिडाइज स्टेटले के? टेट्रा कोभ्यालेन्सी र अर्को भनेको कसले? अर्को भनेको के? अर्को भनेको के? स्टेबिलिटी। भेरी गुड है। अर्को भनेको के? स्टेबिलिटी। अब सुन है। ल सुन, एउटा कुरा मलाई भन, जुन sp3 छ नि, sp3 है, sp3 एउटा यसले तीनवटासँग p बनाउँछ, तीनवटासँग बोन्ड बनाउँछ। यहाँ हेरिरा छ, तीनवटासँग बोन्ड बनायो है। तीनवटासँग बोन्ड बनायो भने हाइब्रिडाइज अर्बिटल कतिवटा हुन्छ? कतिवटा हुन्छ? भन। 4वटा हुन्छ है। 4वटा हुन्छ है। बुझ्यौ नि? 4वटा हुन्छ। र यसमा अनहाइब्रिडाइज p अर्बिटल कुनै छ? हेर त। sp3 को लागि, sp3 को लागि, sp3 को लागि 3वटा हुन्छ। सुन यता, p मा कतिवटा इलेक्ट्रोन छ? हेर त। एक्साइटेड स्टेटमा 3वटा छ कि छैन? हेर न, 3वटा छ। अनि तीनटैले बोन्ड बनायो नि त। यहाँ तीनटैले बोन्ड बनायो भने यहाँ अनहाइब्रिड अर्बिटल कतिवटा हुन्छ? 0वटा है। कतिवटा हुन्छ? 0वटा है। अब हेर, सेम हेर sp2 को लागि है। हाम्रो एक्साइटेड स्टेटमा कतिवटा p मा इलेक्ट्रोन छन्? 3वटा है। 3वटाबाट कतिवटाले बनायो? 2वटाले मात्र बनायो। अनहाइब्रिडाइज अर्बिटल कतिवटा भयो? एउटा मात्र। ठीक छ? ए बुझिरा छौ? हजुर सर। अर्को भनेको के हुन्छ? sp। अर्को भनेको के हुन्छ? sp है। sp है। तिमीहरु एउटा क्लास छुटेछ, त्यही भएर गाह्रो भइराछ, चिन्ता नमान। क्वेशन सकिदासम्म सब फेरि म रिभाइज गराइदिन्छु है। sp है। अब हेर, एक्साइटेड स्टेटमा कतिवटा इलेक्ट्रोन छन्? एउटा, दुईटा, 3वटा छन् है। 3वटा बोन्ड बनाउनु पर्ने, र यसले p ले कतिवटा बोन्ड बनायो? एउटा मात्र। यानी कि यहाँ अनहाइब्रिडाइज अर्बिटल कतिवटा छन्? 2वटा मात्र।
बुझिरहेछौ तिम्रो एक्जाममा क्वेसन सोध्छ के द नम्बर अफ अनहाइब्रिडाइज अर्बिटल प्रेजेन्ट इन यो कम्पाउन्ड दिइहाल्छ त्यो कम्पाउन्डबाट निकाल्न पर्छ पहिला सबभन्दा अगाडि के गर्ने हामी सबै कार्बनको कुन हाइब्रिडाइजेसन छ sp3 छ कि sp2 छ कि sp निकाल्ने अनि त्यसपछि के गर्ने sp छ भने sp3 छ भने अनहाइब्रिडाइज अर्बिटल कतिवटा हुन्छ 0 sp2 छ भने एउटा र sp3 छ भने कतिवटा दुईवटा बुझ्यौ नि ल अहिले क्वेसन आउँछ दुःख नमान हैन अहिले क्वेसन गर्दासम्म यो बुझिन्छ ठीक छ नि ल है ल अब केमा जाम भने अनहाइब्रिडाइज अर्बिटलमा है नम्बर अफ अनहाइब्रिडाइज अर्बिटल है नम्बर अफ अनहाइब्रिडाइज अर्बिटल है हाइब्रिडाइज अर्बिटल ठीक छ अब हेर यसमा कतिवटा हुन्छ र sp3 मा 0 है sp2 मा 1 र sp3 मा दुईवटा अब सुनाए त है अब सुनाए त है sp3 मा कुन बोन्ड काम गर्छ सिंगल बोन्ड कि डबल बोन्ड कि डबल बोन्ड कि ट्रिपल बोन्ड छिटो छिटो भन sp3 मा हेलो के हुन्छ सिंगल बोन्ड भेरी गुड है सिंगल बोन्ड है आई दादा तिमीले केही नै छैन है यसमा डबल बोन्ड है म अहिले सिकाउँछु चिन्ता नलो डबल बोन्ड म लेखिरहेको छु अहिले सिकाउँछु है र यसमा के हुन्छ ट्रिपल बोन्ड है त्यसमा के हुन्छ ट्रिपल बोन्ड है ल अब नेक्स्टमा जाऊ है ल सुन यता है म भन्छु सपोज मान के भयो इथेन भयो के भयो इथेन भयो है इथेनको फर्मुला के हो CH3 है अब सुन त्यसो भए भन यो कार्बनको हैन यो कार्बनको हाइब्रिडाइजेसन निकाल्दा त के हुन्छ र यो कार्बनको हाइब्रिडाइजेसन निकाल्दा के हुन्छ है यो कार्बनको हाइब्रिडाइजेसन निकाल्दाखेरि हामी सिम्पली के गर्ने हो बोन्ड गर्ने हो के गर्ने हो बोन्ड गर्ने हो है यदि 4 वटा सिंगल बोन्ड छ भने है 4 वटा सिग्मा बोन्ड छ भने 4 वटा सिग्मा बोन्ड छ भने के भयो sp3 बुझिराछौ 4 वटा सिग्मा बोन्ड भयो भने के हुन्छ sp3 है सिग्मा बोन्ड मात्र भयो भने है 4 वटा नम्बर पनि लेख्न पर्दैन है सिधा कुरा है यदि त्यसमा सिग्मा बोन्ड मात्र छ ओन्ली सिग्मा बोन्ड छ भने त्यसको हाइब्रिडाइजेसन के हुन्छ sp3 हुन्छ बुझिराछौ यदि एउटा पाइ बोन्ड छ भने है एउटा पाइ बोन्ड छ भने त्यसको हाइब्रिडाइजेसन sp2 हुन्छ र दुईवटा पाइ बोन्ड छ भने त्यसको हाइब्रिडाइजेसन के हुन्छ sp हुन्छ जस्तै कि अल्केनमा है अल्केन जुन पनि अल्केन ल्याउ अर्को भने के हुन्छ अल्किन अर्को भने के हुन्छ अल्काइन है अर्को भने के हुन्छ अल्काइन है सुन यता अल्केन भने के हो मिथेन CH4 यसमा कुनै डबल बोन्ड छ या पाइ बोन्ड छ यसमा हेर त पाइ बोन्ड छ यसमा छैन है यसको हाइब्रिडाइजेसन के भयो sp3 है यो भनेको के हो अल्किन CH2 डबल बोन्ड CH2 है यो भन यसमा पाइ बोन्ड कतिवटा छ पाइ बोन्ड एउटा भएपछि कुन हाइब्रिडाइजेसन हुन्छ sp2 है अब भन के हो यो अल्काइन हो के हो अल्काइन हो है यसमा पाइ बोन्ड कतिवटा छ भन पाइ बोन्ड कतिवटा छ पाइ बोन्ड दुईटा भेरी गुड यो दुईटा के हुन् पाइ बोन्ड हुन् है यो भनेको के हुन्छ हाइब्रिडाइजेसन sp हुन्छ है ल बुझिराछौ नि अब सुन यता है म अब सिकाउँछु हाउ टु काउन्ट सिग्मा बोन्ड एन्ड पाइ बोन्ड है के रे सिग्मा बोन्ड एन्ड पाइ बोन्ड बुझिराछौ नआत्यो है तिमीहरूको बेस विक छ मैले बुझिसके हैन नआत्यो केही छैन म बुझाउँछु अहिले तिमीहरूलाई केही छैन है ल सुन यता अब जाम सिग्मा बोन्ड एन्ड पाइ बोन्ड है बुझ्यौ नि कुन बोन्ड सिग्मा बोन्ड एन्ड पाइ बोन्ड है बुझिराछौ नि सिग्मा बोन्ड एन्ड पाइ बोन्ड है अब सुन यता है सुन है सपोज मान दुईवटा अर्बिटल छन् है हामीसँग कुनवटा अर्बिटल s p d f है जुन यस हुन्छ नि यस अर्बिटल यसको शेप कस्तो हुन्छ स्फेरिकल हुन्छ के हुन्छ भन स्फेरिकल हुन्छ है यसको के हुन्छ डम्बेल शेप हुन्छ है डबल हैन डम्बल है डम्बेल शेप हुन्छ है के हुन्छ डम्बल शेप है बुझिराछौ डम्बल शेप है DOUMBLE डम्बल शेप यसको के हुन्छ डबल डम्बल हुन्छ बुझिराछौ नि यो याद राख है ल सुन यता स्फेरिकलको शेप बनेको कस्तो हुन्छ यस्तो हुन्छ है र डम्बेलको शेप बनेको यस्तो हुन्छ बुझिराछौ नि यो बनेको यस्तो हुन्छ है सुनिराछौ मेरो आवाज हजुर सर सफा शान्त भएर पढिरहेछ नि यार किन हो यार कोही पनि बोलिरहेको छैन ल
अब सुन त है ल सुन त के हुन्छ भने दुईवटा बोन्ड हुन्छ एउटा भनेको सिग्मा बोन्ड अर्को भनेको के हुन्छ पाई बोन्ड हुन्छ है सुन त सिग्मा बोन्ड कसरी फर्म हुन्छ भने द बोन्ड which is formed by the overlapping through coaxial एउटै एक्सिसमा बुझ्यौ न यो केमिकल बोन्डिङ हैन यो केमिकल बोन्डिङ हैन सुन त है सुन त यदि हैन यदि के हुन्छ भने यदि हैन यदि दुईवटा अर्बिटलहरु एउटै एक्सिसमा भएर ओभरल्याप गर्छन् भने तिनीहरुले कुन बोन्ड बनाउँछ भन सिग्मा बोन्ड बनाउँछ कुन बोन्ड सिग्मा बोन्ड है बुझ्यौ नि कुन बोन्ड सिग्मा बोन्ड अर्को यसको एक्जाम्पल हेर अर्को यसको एक्जाम्पल हेर अर्को एउटा एक्जाम्पल हेर पेज नम्बर हेर है नयाँ मोड्युल छ भने पेज नम्बर 10 मा छौं अहिले हामी पेज नम्बर 10 है सुन त ल सुन है पेज नम्बर 10 मा ल अब हेर अर्को भनेको के हो यो भनेको के हो सिग्मा बोन्ड नै हो के हो सिग्मा बोन्ड नै हो है बुझ्यौ नि यहाँ एउटा बोन्ड बनाउँछ हेर यहाँ एउटा बोन्ड बनाउँछ र यहाँ एउटा बोन्ड बनाउँछ यो भनेको के हो सिग्मा बोन्ड हो ठीक छ नि यो पनि के हो सिग्मा बोन्ड हो बुझ्यौ नि अब हेर यो भनेको थाहा छ कुन अर्बिटल हो यस अर्बिटल को ओभरल्यापिङ हो के यो भनेको कसको हो पी अर्बिटल को बुझिरा छौ है अब हेर म के गर्छु भने दुबैलाई के गर्छु ओभरल्याप गर्छु दुबैलाई यो भएको यस यो भयो पी र यो भनेको के भयो यस हो है यो यसलाई के भनिन्छ एसपी ओभरल्याप भनिन्छ के भनिन्छ एसपी ओभरल्याप है अब हेर त यिनीहरुमा हैन कोएक्सियली बोन्ड बनेको छ कि छैन भन बोन्ड बनेको छ कि छैन छ है यसलाई के भनिन्छ हेड टु हेड भनिन्छ है के भनिन्छ हेड टु हेड ओभरल्यापिङ भनिन्छ के भनिन्छ हेड टु हेड ओभरल्यापिङ भनिन्छ है बुझिरा छौ हेड टु हेड ओभरल्यापिङ भनिन्छ ल ठीक छ केही छैन तिमीहरु बोलिरा छैनौ थाहा छैन केही छैन इट्स ओके म पढाउँछु तिमीहरुलाई ओभरल्यापिङ है हेड टु हेड ओभरल्यापिङ भनिन्छ अब सुन त है जुन यो हेड टु हेड ओभरल्यापिङ छ नि जुन हेड टु हेड ओभरल्यापिङ छ यिनीहरुमा के हुन्छ फ्री रोटेसन हुन्छ है के हुन्छ फ्री रोटेसन हुन्छ है यो फ्री रोटेसनले गर्दा के हुन्छ यो सिग्मा बोन्डहरु डाइरेक्सनल हुन्छ के हुन्छ भन डाइरेक्सनल हुन्छ है त्यसैले भन जुन डाइरेक्सनल बोन्ड हुन्छ नि जसले के गर्छ ज्योमेट्री अफ मोलिक्युललाई डिटरमाइन गर्छ है के गर्छ ज्योमेट्री अफ मोलिक्युललाई डिटरमाइन गर्छ है बुझ्यौ नि ज्योमेट्री अफ मोलिक्युललाई डिटरमाइन गर्छ त्यसो भए तिम्रो एक्जाममा क्वेशन आउँछ द शेप अफ मोलिक्युल इज डिटरमाइन्ड बाइ भनेर अप्सन ए मा सिग्मा बोन्ड अप्सन बी मा पाई बोन्ड के हुन्छ आन्सर छिटो भन के हुन्छ आन्सर हेलो सिग्मा बोन्ड भेरी गुड है के हुन्छ आन्सर सिग्मा बोन्ड है के हुन्छ आन्सर सिग्मा बोन्ड है त्यसैले मलाई भन यो दुबैमा स्ट्रंगेस्ट बोन्ड कुन हो सिग्मा बोन्ड हो है स्ट्रंगेस्ट बोन्ड कुन हो सिग्मा बोन्ड बुझ्यौ नि यही हो सिग्मा बोन्ड को बारेमा बुझ्यौ नि 1 सेकेन्ड फेरि भन्छु है तिमीहरु अलि गाह्रो लागिराछ जस्तो मलाई फिल भइराछ है सुन त दुई किसिमको बोन्ड हुन्छ फेरि भन एउटा भनेको सिग्मा बोन्ड र अर्को भनेको के हुन्छ पाई बोन्ड हुन्छ के हुन्छ पाई बोन्ड हुन्छ है सिग्मा बोन्ड कसरी फर्म हुन्छ भने ओभरल्यापिङ अफ कोएक्सियल है को ओभरल्यापिङ अफ के हो भन कोएक्सियल है एक्सिसमा ओभरल्यापिङ भएर बनेको बोन्डलाई के भनिन्छ भन सिग्मा बोन्ड भनिन्छ है सपोज माना यसको शेप कस्तो हुन्छ स्फेरिकल हुन्छ है अब हेर यसको शेप यिनीहरु के एक्सिसमा एउटै एक्सिसमा छ र यिनीहरुले के बनाएको छ सिग्मा बोन्ड बनाएको छ है यसलाई के भनिन्छ सिग्मा बोन्ड भनिन्छ है फेरि यता पी अर्बिटलमा हेर पी अर्बिटलमा पनि के बनायो सिग्मा बोन्ड बनायो एउटै एक्सिसमा
बुझिरहेछौ नि यसलाई के भनिन्छ सिग्मा बोन्ड भनिन्छ है त्यसो भए भन हेड टु हेड मिलेर जुन बोन्ड बनाउँछ त्यसलाई के भनिन्छ सिग्मा बोन्ड भनिन्छ के भनिन्छ सिग्मा बोन्ड है सिग्मा बोन्डमा के हुन्छ फ्री रोटेसन हुन्छ के हुन्छ फ्री रोटेसन है जुन रोटेसन गर्न मिल्छ त्यो भनेको के हुन्छ डिरेक्सनल हुन्छ भन न के हुन्छ डिरेक्सनल है के दिन्छ डिरेक्सनल दिन्छ है डिरेक्सनल हुन्छ है डिरेक्सन दिन्छ है र जुन मोलिक्युलहरू डिरेक्सन हुन्छ जुन बोन्ड डिरेक्सन हुन्छ नि त्यसको सेप कस्तो हुन्छ त्यसको के हुन्छ ज्योमेट्री हुन्छ है के हुन्छ ज्योमेट्री हुन्छ र यो ज्योमेट्रीले के गर्छ एउटा मोलिक्युललाई सेप दिन्छ के दिन्छ एउटा मोलिक्युललाई सेप दिन्छ है त्यसो भए तिम्रो क्वेशनमा एग्जाममा क्वेशन आउँछ द सेप अफ अ मोलिक्युल or the geometry of a molecule depends upon option A sigma bond option B pi bond के हुन्छ आन्सर आन्सर भन सिग्मा बन्ड सिग्मा बोन्ड भेरी गुड है के हुन्छ आन्सर सिग्मा बोन्ड ठीक छ अब हेर अब त्यसपछि आऊ पाई बोन्डमा केमा पाई बोन्डमा ठीक छ अब आऊ पाई बोन्ड है ल सुन यता है सुन पाई बोन्ड भनेको यस्तो बोन्ड हो जुन कतिखेर फर्म हुन्छ भने साइड वाइज ओभरल्यापिङ है फेरि भन साइड वाइज ओभरल्यापिङ सरी साइड वाइज ओभरल्यापिङ है हेरिरहेछौ साइड वाइज ओभरल्यापिङ है ठीक छ बुझिरहेछौ हेर त यहाँ एउटा पाई बोन्ड फर्म भयो यहाँ एउटा पाई बोन्ड भयो है बुझिराखौ नि पाई बोन्ड है ठीक छ साइड वेज ओभरल्यापिङ है साइड साइड त्यसो भए एउटा कुरा मलाई भन यदि मैले दुईवटा केटीहरूको हैन जुन यो कपाल हुन्छ नि बाँध दिए भने छुटाउन सजिलो हुन्छ कि दुईवटा बाही हुन्छ नि बाही भनेको ह्यान्डबाट जोड दियो भने सजिलो हुन्छ कुन सजिलो हुन्छ भन त हेलो उस्मिता हजुर सर भन तिम्रो मैले के गरे तिम्रो मैले कपाललाई तिम्रो साथीको कपालसँग बाँधिदिए है र अर्को दुईजना तिम्रो साथीहरूलाई के गरे ह्यान्ड टु ह्यान्ड हैन साइड बाइ साइड ओभरल्याप गरिदिए हैन सुपर ग्लुले टाँसिदिए भन कुन चाहिँ सजिलो हुन्छ भन बोल्दैनौ तिमीहरू भेरी गुड यानी कि अर्ग्यानिक केमिस्ट्रीमा तिमीहरू 0 छौ है ल केही छैन पढ्नु पर्छ ल सुन है के हुन्छ भने जुन हेड टु हेड हुन्छ नि त्यो छुट्याउन गाह्रो हुन्छ के बुझ्यौ नि हेड टु हेड त्यही भएर सिग्मा बोन्ड भनेको के हुन्छ स्ट्रङ्गर हुन्छ र पाई बोन्ड भनेको के हुन्छ साइड वाइज ओभरल्याप हुन्छ हेर त साइड वाइज ओभरल्याप हुन्छ र यो भनेको कस्तो बोन्ड हो विकर बोन्ड हो है कुन बोन्ड हो विकर बोन्ड बुझ्यौ नि सोधै क्वेसन हो यार यसमा के हुन्छ यो साइड वाइज ओभरल्याप भइसकेपछि यिनीहरुमा फ्री रोटेसन के हुन्छ एब्सेन्ट हुन्छ के हुन्छ भन फ्री रोटेसन के हुन्छ नेगेटिभ हुन्छ है एब्सेन्ट हुन्छ बुझिराछौ अब सुन यता है अब सुन यिनीहरुको जुन पाई बोन्ड हुन्छ नि नन डिरेक्सनल हुन्छ के हुन्छ नन डिरेक्सनल है नन डिरेक्सनल हुनुको मतलब के हो कुनै पनि मोलिक्युलको सेप do not depend upon के हुन्छ do not depend upon के हुन्छ पाई बोन्ड हुन्छ बुझ्यौ नि दिस इज ऑल अबाउट सिग्मा बोन्ड एन्ड पाई बोन्ड ठीक छ अब सुन यता सिग्मा बोन्ड र पाई बोन्ड कसरी काउन्ट गर्ने भनेर सुन यता सिग्मा बोन्ड एन्ड पाई बोन्ड है यदि कुनै पनि मोलिक्युल छ भने यदि त्यसमा सिंगल बोन्ड मात्र छ भने एउटा बोन्ड मात्र छ भने त्यो जहिले के हुन्छ सिग्मा बोन्ड हुन्छ बुझ्यौ नि जहिले के हुन्छ सिग्मा बोन्ड हुन्छ है र त्यसपछि बल्ल के हुन्छ बल्ल पाई बोन्डको फर्मेसन हुन्छ है बुझिराछौ नि सुरुमा बन्ने भनेको कुन बोन्ड हो सिग्मा बोन्ड एन्ड देन ओन्ली कुन बोन्ड बन्छ पाई बोन्ड बन्छ बुझ्यौ नि सपोज मान कार्बन सिंगल बोन्ड कार्बन यो भनेको के हो अल्केन हो के हो अल्केन हो है त्यसै भए भन यो जुन बोन्ड बन्छ नि यो बोन्ड के हुन्छ भन के हुन्छ सिग्मा हुन्छ कि पाई छिटो भन कति मजाले बोलिरहेछ यार कोही पनि बोलिरहेको छैन के गरिरहेछ तिमीहरू सिरको भित्र बसेर अनि मोबाइल हेरिरहेछौ क्या हो यस भन्दैछ एक छापल लगाउँछ यस भन्छ अहिले ल सुन यता कार्बन कार्बन सिंगल बोन्ड छ है कार्बन कार्बन सिंगल छ है यहाँ सिंगल बोन्ड मात्र छ भने यो बोन्ड भनेको सिग्मा बोन्ड हो कि पाई बोन्ड हो छिटो भन
सिग्मा सिग्मा भेरी गुड है को बोल्यो यार सिग्मा बोन्ड है अब हेर यसमा दुईवटा बोन्ड छ है यसमा दुईवटा बोन्ड छ भने एउटा बोन्ड कुन हुन्छ र अर्को बोन्ड कुन हुन्छ भन पहिला कुन बोन्ड बन्नु पर्यो सिग्मा भेरी गुड है सिग्मा र तलको के हुन्छ पाई बोन्ड है तलको के हुन्छ पाई बोन्ड एगेन अल्काइनमा है यसमा एउटा तीनवटा बोन्ड छ यसमा तीनवटा मध्ये एउटा के हुन्छ भन एउटा के हुन्छ सिग्मा र दुईटा के हुन्छ पाई बोन्ड बुझिरहेछौ यही हो है दुईटा के हुन्छ पाई बोन्ड अब सुन त केही छैन आइरहेको छ भने नहात्यो हेर न म यति क्वेसनै गराइदिन्छु कि तिमीहरूले अब ल हेर त ल है अब हामी काउन्ट गर्छौँ है सिग्मा बोन्ड पाई बोन्ड कतिवटा हुन्छ भनेर फटाफट गर्ने है सबभन्दा अगाडि एउटा है ब्युटा 1,3 डाइइन है ब्युटा 1,3 डाइइन है सुनाए त म यहाँबाट नोमेनक्लेचरको कुराहरू पनि भनिदिन्छु है ब्युटा भनेको छ ब्युटा भनेको कतिवटा कार्बन 4वटा हेरिराख है 4वटा है 1,3 एउटा भनेको यहाँ डबल बोन्ड हुन्छ अर्को भनेको यहाँ डबल बोन्ड हुन्छ 1 2 3 है डबल बोन्ड हुन्छ अब के गर भने यसलाई अब भर्दियो है एउटा कार्बनमा कतिवटा बोन्ड हुन्छ 4वटा कतिवटा बोन्ड हुन्छ 4वटा दुईवटा आयो दुईवटा हाइड्रोजन थप दुईवटा यहाँ भयो अब यहाँ के गर्छौ कतिवटा थप्छौ एउटा ठीक छ बुझिरहेछ 1 2 3 अनि 4 ठीक छ 1 2 3 4 कसैलाई केही आपत्ति छ भने भन आयो ठीक छ नि अब सुन त यिनीहरूमा हामीले सिग्मा बोन्ड र पाई बोन्ड काउन्ट गर्दाखेरि 1 मिनट एउटा क्वेसनको लागि टाइम हुन्छ चुप्प लागेर के गर्ने यसलाई सिम्पल स्ट्रक्चरमा बनाउने है यदि बिगार्नु छैन भने सी लाई यस्तो लेख्न पाइन्छ सी एच लाई हेर त सी एच डबल बोन्ड सी एच ठीक छ याद गरिराख्नु हाइड्रोजनको नम्बर बिगार्नु भएन तिमीहरूले कसरी हैन यो नोमेनक्लेचर लेख्दाखेरि तिमीहरूले के गर भने कार्बनले जहिले पनि 4वटा बोन्ड बनाउँछ दिमागमा राखिराख्ने है 4वटा बोन्ड बनाउँछ हेर 1 2 3 4 एउटा कार्बनले 1 2 3 4 1 2 3 3वटा मात्र छ भने एउटा हाइड्रोजन सरी यहाँ डबल बोन्ड हुन्छ नि है 1 2 3 4 1 2 3 4 ठीक छ नि कसैलाई केही आपत्ति छ भने सोधिहाल है अब यसमा सिग्मा बोन्ड र पाई बोन्ड काउन्ट गर है त्यसो भए भन सिग्मा बोन्ड कतिवटा भयो एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा है कतिवटा नौवटा सिग्मा कति भयो नौवटा र पाई कसरी काउन्ट गर्ने भन एउटा अर्को भनेको दुईवटा पाई बोन्ड ठीक छ है बुझ्यो नि कसरी सजिलो तरिका छ है ब्युटा 1,3 डाइइन यो तिमीले स्ट्रक्चर भनेर दिँदैन है याद राखिराख नाम दिन्छ हैन स्ट्रक्चर आफैले बनाउनु पर्छ है सिधै के गर्ने ब्युटा 1,3 डाइइन 4वटा ब्युटा भनेको 4वटा हुन्छ 1 2 3 4वटा कार्बन गर्ने 1,3 मा पहिला सबभन्दा अगाडि डाइइन राख्ने अनि त्यसपछि राखिसकेपछि हाइड्रोजन भर्दिने बुझ्यो नि सबभन्दा सजिलो मेथड हो है ल यसमा कसैले केही नबुझेको छ भने सोध्दा हुन्छ है ठीक छ अब सुन यता अस्ति मैले तिमीहरूले पढाएको थिएँ दुईवटा कुरा भन त फेरि मलाई के कुरा थाहा छ एउटा भनेको भिनाइल पढाएको थिएँ CH2 डबल बोन्ड CH लाई के भनिन्छ भिनाइल भनिन्छ ए बिर्स्यौ अर्को भनेको के हुन्छ एलाइल भनिन्छ ए CH2 डबल बोन्ड CH के हुन्छ CH2 हुन्छ ठीक छ यो भनेको के हो एलाइल हो है अब सुन यता हाम्रो क्वेशन के छ भने एलाइल साइनाइड है फेरि भन के रे एलाइल साइनाइड है नानक सिंह समझ रहे हो नानक सिंह हाँ जी सर हाँ एलाइल साइनाइड है एलाइल साइनाइड हेर एलाइल साइनाइड भनेको के हो यसैमा के गर्दिने साइनाइड मात्र थप्ने हो CH2 अनि के भयो C अनि ट्रिपल बोन्ड यान साइनाइड भनेको यो हुँदैन हेर त हेर C ट्रिपल बोन्ड यान है अब यसमा हेर एलाइल साइनाइडमा के मारे एलाइल साइनाइडमा है एलाइल साइनाइडमा कतिवटा सिग्मा र कतिवटा पाई हुन्छ है एलाइल साइनाइडमा है सुनाए त एलाइल साइनाइडमा अब हेर यसलाई के गर्ने सिम्पली ब्रेक गर के एच डबल बोन्ड C अनि एच अनि C ट्रिपल बोन्ड एन ठीक छ कसैलाई केही आपत्ति छ भने भनिहाल है
ल सुन त अब यसो काउन्ट गर है सबभन्दा अगाडि बोन्ड बन्ने भनेको कुन बोन्ड हो सिग्मा बोन्ड हो कि पाई बोन्ड हो छिटो भन सिग्मा सिग्मा कि पाई सिग्मा है 1 2 3 4 5 6 7 8 9 ठिक छ नि आपत्ति त छैन नि कतिवटा भयो 9 सिग्मा र पाई कतिवटा छ हेर त 2 वटा है पाई कति छ 2 पाई ठिक छ 3 पाई सर 3 पाई हुन्छ कतिवटा पाई ए सरी एउटा यहाँ पनि छ ठिक छ है 3 वटा पाई ठिक छ नि ल है अब त्यसपछि एउटा अझै आऊ टेट्रासाइनो इथिन भनेर टेट्रासाइनो इथिन है जुन इम्पोर्टेन्ट छ त्यही म गराइदिन्छु टेट्रासाइनो इथिन है सुन यता टेट्रा है टेट्रासाइनो इथिन है टेट्रासाइनो इथिन है सुन यता टेट्रासाइनो इथिन भनेको के हो है इथिन भनेको के हो भन न CH2 डबल बोन्ड CH2 हैन अब टेट्रासाइनो यानी कि यो हाइड्रोजनहरूलाई रिप्लेस गरेर हामीले के राख्नु पर्ने छ भन यो हाइड्रोजनलाई रिप्लेस गरेर के राख्नु पर्ने छ साइनाइड राख्नु पर्ने छ है यानी कि यसको स्ट्रक्चर के हुन्छ यस्तो हुन्छ है C ट्रिपल बोन्ड N है ठीक छ C ट्रिपल बोन्ड N डबल बोन्ड C ट्रिपल बोन्ड N है C ट्रिपल बोन्ड N है अब गन यता है गन है सिग्मा बोन्ड कतिवटा छ 1 2 3 4 5 6 7 8 9 9 वटा है सिग्मा बोन्ड कतिवटा हुन्छ 9 वटा है त्यसैले पाई बोन्ड गर्न पाई बोन्ड छिटो गर्न 2 2 4 2 6 2 8 1 9 है 9 वटा पाई बोन्ड 9 वटा बुझ्यौ हेलो एकचोटि अझै भनिदिन्छु ठिक छ केही छैन एकचोटि अझै भन्छु सुन त है सुन टेट्रासाइनो इथिन भनेको छ है हाम्रो इथिनको स्ट्रक्चर यही हैन CH2 डबल बोन्ड CH2 भन त हो कि हैन हो है अब सुन यता है टेट्रासाइनो इथिन भनेको 4 वटा साइनाइड ग्रुप के 4 वटा साइनाइड ग्रुप है बुझ्यौ नि यानी कि हाइड्रोजनलाई रिप्लेस गरेर के हाल्ने हो साइनाइड हाल्ने हो है एउटा दुईटा तीनटा र अर्को भनेको 4 वटा राख्यौं है अब सुन यता अब हेर सबभन्दा अगाडि के बन्ने सिंगल बोन्ड काउन्ट गराएर 1 2 3 4 5 6 7 ठीक छ 7 भयो है 8 9 ठीक छ अब हेर अब फेरि गर्न डबल भयो यो त भयो के हो सिग्मा बोन्ड फर्मेसन भयो अब त्यसपछि आऊ पाई बोन्डमा कतिवटा गर्न 2 2 4 2 6 2 8 1 9 ठीक छ बुझ्यो नि अब हेलो बुझियो ल ठीक छ है अब त्यसपछि केमा आऊ भन त्यसपछि केमा आऊ अब आऊ बेन्जिनमा है बेन्जिनमा त्यसैले भन बेन्जिनमा कतिवटा हुन्छ सिग्मा र कतिवटा पाई हुन्छ भन त मलाई थाहा छ कसैलाई सुन त सबभन्दा अगाडि बेन्जिनको स्ट्रक्चर हामीलाई थाहा हुनु पर्यो हेर यो बेन्जिन हो बुझ्यौ नि यो भने के हो बेन्जिन हो है म जुन आउँदैन तिमीहरूलाई त्यो सिकाउँछु है यसमा कतिवटा कार्बन हुन्छ हेर र 6 वटा कार्बन हुन्छ हेरिराख है 6 वटा ठीक छ 6 वटा कार्बन भयो है सुनिरहेछ हौ 6 वटा कार्बन है अब सुन त 6 वटा कार्बन भयो है यो हेर डबल बोन्ड हुन्छ अर्को भनेको यो हुन्छ ठीक छ नि अब हेर है अब 1 2 यता हेर 1 2 ठीक छ 3 है र एउटा कतिवटा हाइड्रोजन हुन्छ कतिवटा हाइड्रोजन थपौं भन त कतिवटा हाइड्रोजन थप्ने 1 2 3 वटा बनिहाल्यो है यहाँ कतिवटा हाइड्रोजन थप्ने एउटा ठीक छ 1 2 3 यो भनेको एउटा ठीक छ 1 2 3 यो भनेको एउटा ठीक छ नि अर्को भनेको 1 2 3
यो भनेको एउटा है 1 2 3 यो भनेको के हुन्छ एउटा है 1 2 3 यो भनेको के हुन्छ एउटा यो भनेको बेन्जिनको स्ट्रक्चर हो है बुझ्यौ नि यो भनेको के हो रे बेन्जिनको स्ट्रक्चर हो ठीक छ अब हेर है एउटा कार्बनले यो एउटा कार्बन र यो यिनीहरुको एंगल छ नि तीनवटा एंगल बनाउँछ के हेर तीनवटा एंगल बनाउँछ र हरेक एंगल कति हुन्छ 120 डिग्री हुन्छ बुझ्यौ नि कति हुन्छ 120 डिग्री हुन्छ है अब यहाँ हामी के गर्छौं सिग्मा र पाई काउन्ट गर्छौं याद राखेर के काउन्ट गर्ने सिग्मा र पाई है ल काउन्ट गरौँ है सिग्मा र पाई है ल सुन त सिग्मा र पाई है ल स्टार्ट गर्छु है 1 2 3 4 5 6 ठीक छ है त्यसपछि 7 8 9 10 11 12 सिग्मा कतिवटा भयो भन 12 वटा है 12 वटा र पाइगन फेरि पाइगन 1 2 र 3 है तीनवटा के हुन्छ पाइ हुन्छ बुझिराछौ अब हेर यिनीहरुमा हाइब्रिडाइजेसन हेर त हाइब्रिडाइजेसन पढ्दाखेरि हैन हाइब्रिडाइजेसन पढ्दाखेरि हामीले के पढेको थियौं भन यदि एउटा सिग्मा बोन्ड भयो भने कतिवटा सिग्मा बोन्ड भयो भने एउटा सिग्मा बोन्ड भयो यो कार्बनसँग कतिवटा सिग्मा बोन्ड छ एउटा छ नि एउटा भयो भने कुन हाइब्रिडाइजेसन हुन्छ sp2 है यससँग कतिवटा एउटा छ सिग्मा sp2 यससँग sp2 यससँग sp2 है यससँग sp2 यससँग पनि के हुन्छ sp2 है यानी कि बेन्जिनमा जति पनि कार्बन हुन्छ नि त्यो भनेको कुन हाइब्रिडाइजेसन हुन्छ sp2 hybridization सोधै क्वेशन हो इन बेन्जिन all the 6 carbon atoms are which hybridize भनेर सोधेको छ अप्सन ए sp अप्सन बी sp2 अप्सन सी sp3 के हुन्छ आन्सर भन के हुन्छ आन्सर sp2 है त्यसैले भन जुन कार्बन छ नि त्यो कार्बनले हरेक अर्को अल्टरनेट नाइट्रोबर कार्बनसँग कति डिग्रीको एंगलमा बस्छ भनेर सोध्छ भने के हुन्छ आन्सर 120 डिग्री के हुन्छ आन्सर भन 120 डिग्री है बुझिराछौ अब सुन यो भनेको बेन्जिन हो है अब यसैमा तिमीले CH3 थप्दियो भने यो भनेको के भइहाल्छ टोल्युन हुन्छ फेरि भन के हुन्छ टोल्युन हुन्छ बुझिराछौ नि टोल्युन हुन्छ है टोल्युनमा के हुन्छ CH3 हेर यता यो भनेको के हो टोल्युन हो है टोल्युन अब हेर CH अर्को भनेको यहाँ अर्को भनेको एकछिन है अर्को भनेको यहाँ छ है अब हेर यो त बेन्जिन त भयो नि यो बेन्जिन भयो यसमा त 12 सिग्मा र 3 पाई त अलरेडी छ ठीक छ नि अब हेर अब 3 वटा सिग्मा मात्र थप्यो के प्लस 12 प्लस 3 के हुन्छ 15 सिग्मा प्लस 3 पाई यो भनेको टोल्युनको भयो है अब तिमी केमा जाऊ भन केमा जान्छौ जाइलिनमा है केमा जाइलिनमा है जाइलिनको स्ट्रक्चर भन त के हुन्छ दुईवटा मिथाइल ग्रुप भएकोलाई के भन्ने जाइलिन भन्ने के भन्ने जाइलिन भन्ने है दुईवटा मिथाइल ग्रुप है टोल्युन पछि के आउँछ जाइलिन आउँछ है यसमा कतिवटा हुन्छ 12 सिग्मा प्लस 3 पाई त अलरेडी छ है अब हेर 3 वटा यसमा सिग्मा थप्यो 3 वटा यसमा सिग्मा थप्यो है यानी कति के हुन्छ भन न 18 पाई प्लस के हुन्छ सरी 18 सिग्मा प्लस के हुन्छ 3 पाई ठीक छ त्यसै न भन मेसिटाइलिनमा फेरि भन केमा मेसिटाइलिन है मेसिटाइलिन भनेको के हो 3 वटा मिथाइल ग्रुप फेरि भन कतिवटा 3 वटा मिथाइल ग्रुप है कतिवटा ग्रुप 3 वटा है त्यसमा भन यो बेन्जिनमा कतिवटा हुन्छ यो घोकिहाल्ने है मैले तिमीलाई सम्झाउनलाई भन्दा है कोही 12 सिग्मा र 3 पाई हुन्छ भनेर त्यो घोकी नै हाल्ने है बुझ्यौ नि ल भन है मेसिटाइलिन यो भनेको के हो मेसिटाइलिन हो है मेसिटाइलिन यो भनेको के हो जाइलिन है के हो जाइलिन है मेसिटाइलिनमा के हुन्छ भन 12 सिग्मा प्लस 3 पाई त ठिकै छ नि 3 पाई है अब हेर यसमा पनि कतिवटा 3 वटा सिग्मा यसमा पनि कतिवटा 3 वटा सिग्मा यसमा पनि कतिवटा 3 वटा सिग्मा है यानी कि 21 सिग्मा प्लस 3 पाई बुझिराछौ अब त्यसपछि के आउ नाप्थेलिनमा केमा नाप्थेलिन है नाप्थेलिन भनेको यसलाई भनिन्छ यो तिमीहरूले स्ट्रक्चर याद गर्नुपर्छ है नाप्थेलिन भनेको यसलाई भनिन्छ एउटा बोन्ड दुईटा बोन्ड तीनटा
4 वटा 5 वटा है। ल सुन यता एउटा कुरा थाहा छ, यो जुन पाई बोन्ड छ नि, एउटा पाई बोन्डमा 2 वटा इलेक्ट्रोन हुन्छ। फेरि भन, छिटो भन, एउटा पाई बोन्डमा 2 वटा इलेक्ट्रोन हुन्छ है। यो भनेको के हो? नेप्थालिन हो। के हो? नेप्थालिन है। फेरि भन न, के हो? नेप्थालिन है। अब त्यसो भए भन एन्थ्रासिन भनेको के हो है? यदि 3 वटा बेन्जिन मोलिक्युल फ्युज भयो भने त्यसलाई के भनिन्छ? एन्थ्रासिन भनिन्छ। 1 2 3 ठीक छ है। यानी कि यसमा पाई बोन्ड कतिवटा हुन्छ हेर? 3 2 5 2 7। यसमा कति हुन्छ? 3 2 5 वटा। बुझ्यौ नि? अब यो तिमीहरूले काउन्ट गर्ने है। मैले सब सिकाइसकेँ, अब तिमीहरूले काउन्ट गर्ने। ठीक छ नि? अब सुन यता है, यो भयो है। अब तिमीहरू आफैले काउन्ट गर है। बुझ्यौ नि? जुन चाहिन्छ मैले सिकाइदिएँ। 1 सेकेन्ड फेरि रिभाइज गराइदिन्छु। सबभन्दा अगाडि के आउँछ? के पढेको थियौँ? बेन्जिन। फेरि भन के रे? बेन्जिन पढेको थियौँ है। बेन्जिन, बेन्जिनमा कतिवटा हुन्छ भन? 12 सिग्मा एन्ड 3 पाई। फेरि भन 12 सिग्मा 3 पाई है। त्यसो भए भन टोलिनको स्ट्रक्चर के हुन्छ? टोलिनको स्ट्रक्चर है CH3 है। यो भनेको के हो? टोलिन हो। के हो? टोलिन हो है। टोलिन पछि के आउँछ? जाइलिन आउँछ। फेरि भन के आउँछ? जाइलिन आउँछ है। जाइलिनमा कतिवटा मिथाइल ग्रुप हुन्छ? 2 वटा है। कतिवटा? 2 वटा है। त्यसपछि के आउँछ? मेसिटाइलिन है। के आउँछ? मेसिटाइलिन है। फेरि भन, बोल न, तिमीलाई याद हुन्छ? मेसिटाइलिन है। 3 वटा मिथाइल ग्रुप हुन्छ है। बुझ्यौ नि? 3 वटा मिथाइल ग्रुप। अब त्यसपछि के आउँछ? बेन्जिन पछि एउटा के पढ्यौँ? 2 वटा बेन्जिन मोलिक्युल फ्युज भयो भने के बनाउँछ? भन भन, छिटो भन। नेप्थालिन। नेप्थालिन। भेरी गुड है। के बनाउँछ? नेप्थालिन। यदि 3 वटा बेन्जिन मोलिक्युल फ्युज भयो भने के बनाउँछ? भन भन। एन्थ्रासिन। के बनाउँछ? एन्थ्रासिन है। भेरी गुड है। के बनाउँछ? एन्थ्रासिन है। अब हेर, बुझिरहेछौ नि? ल सजिलो छ है, तिमीहरू गाह्रो नमान, सजिलो छ है। ठीक छ नि? यो भनेको के हो? नेप्थालिन हो। के हो? नेप्थालिन है। नेप्थालिन। यो भनेको के हो? एन्थ्रासिन है। यिनीहरूको त सिग्मा बोन्ड र पाई बोन्ड काउन्ट गर्न सक्छौ कि सक्दैनौ? भन, नभए म सिकाइदिन्छु। म त बेन्जिनको सिकाएँ, त्यसरी नै गर्ने हो कि। एउटा कुरा याद राख, के भने कार्बनमा जहिले पनि 4 वटा बोन्ड हुन्छ र पाई बोन्ड सिग्मा बोन्ड 4 वटा जहिले जसरी भयो नि पुराउने हो के। बुझ्यौ नि? अब सुन अब त्यसपछि हाइब्रिडाइजेसन कसरी निकाल्ने है? हाइब्रिडाइजेसन कसरी निकाल्ने? मैले एउटा हाइब्रिडाइजेसन सिकाइसकेको छु, पाई रुल मेथड वाला है। हाउ टु फाइन्ड द हाइब्रिडाइजेसन। एउटा भनेको पाई रुल। यदि 0 वटा पाई बोन्ड छ भने कुन हाइब्रिडाइजेसन हुन्छ? sp3। एउटा पाई बोन्ड छ भने sp2 र दुईटा छ भने sp। बुझ्यौ नि? यो भनेको कसको लागि हुन्छ? यो भनेको कसको लागि हुन्छ? भन भन। दिस मेथड इज ओन्ली युज्ड फर दोज एटम व्हिच डु नट ह्याभ पोजिटिभ नेगेटिभ चार्ज। बुझ्यौ नि? तर है, यदि हामीले कार्बोकेटायन है, कार्बोकेटायन थाहा छ? कार्बाएनायन, कार्बाएनायन र फ्री रेडिकलको लागि निकाल्नु छ भने, के को लागि? फ्री रेडिकलको लागि निकाल्नु छ भने त्यसको लागि के रुल युज हुन्छ? इलेक्ट्रोन पेयर रुल। फेरि भन कुन रुल? इलेक्ट्रोन पेयर रुल। फेरि भन कुन रुल? इलेक्ट्रोन पेयर रुल है। ठीक छ नि? इलेक्ट्रोन पेयर रुल है। बुझिरहेछौ? इलेक्ट्रोन पेयर रुल है। इलेक्ट्रोन पेयर रुलले के भन्छ? इलेक्ट्रोन पेयर इज इक्वल टु के हुन्छ? भन भन। नम्बर अफ सिग्मा बोन्ड प्लस के हुन्छ? भन। नम्बर अफ सिग्मा बोन्ड प्लस के हुन्छ है? लोन पेयर हुन्छ के। फेरि भन, नम्बर अफ सिग्मा बोन्ड प्लस के हुन्छ? लोन पेयर हुन्छ है। त्यसै भए भन, कार्बनमा लोन पेयर कति हुन्छ? नाइट्रोजनमा कति हुन्छ? अक्सिजनमा कति हुन्छ? फ्लोरिनमा कति हुन्छ? कार्बनमा 0। भेरी गुड है। कार्बनमा कति हुन्छ? 0। नाइट्रोजनमा 1 पेयर है। 1 पेयर हो, यानी कि 2 वटा हुन्छ। अक्सिजनमा 2 पेयर है। र फ्लोरिनमा कति हुन्छ? 3 पेयर। ठीक छ? 3 पेयर है। बुझ्यौ नि? यो तिमीले घोक्न पर्छ है। बुझ्यौ नि? अब सुन यता भयो है। अब म 2-4 वटा निकाल्छु हैन। अब सुन, यदि इलेक्ट्रोन पेयर 2 आयो भने, इलेक्ट्रोन पेयर 2 आयो भने, यदि 3 आयो भने, यदि 4 आयो भने, यदि इलेक्ट्रोन पेयर 2 आयो भने कुन बोन्ड बनाउँछ? कुन हाइब्रिडाइजेसन हुन्छ? भनौ न। sp। फेरि भन कुन हुन्छ? sp है। यदि 1 2 भन न, 1 2 है। sp2
sp2 2 अनि 1 3 है यो भनेको sp3 यानी कि 3 अनि 1 4 बुझ्यो नि के नबुझेको छ भने सोधिहाल है के नबुझेको छ अब सुन यता है अब सुन एउटा अझै यहाँ हामीले ध्यान दिनुपर्ने कुरा हो के भने सुन यता यदि कार्बनमा नोट भनेर लेख यदि कार्बनमा पोजिटिभ साइन छ और नेगेटिभ साइन छ है पोजिटिभ साइन छ भने 0 लोन पेयर याद राखिराख बुझ्यौ नि और फ्री रेडिकल छ भने 0 लोन पेयर है तर बुझ्यौ नि तर नेगेटिभ साइन छ भने एउटा लोन पेयर काउन्ट गर्ने जस्तै C माइनस भयो C माइनस भएको मतलब के हो एउटा यसमा लोन पेयर छ है एउटा नेगेटिभ साइन भनेको कतिवटा हुन्छ 2 वटा इलेक्ट्रोनहरु हुन्छ याद राखिराख बुझिराछौ एउटा नेगेटिभ साइन भनेको के हुन्छ 2 वटा इलेक्ट्रोन अर्को पाई बोन्ड भनेको कतिवटा इलेक्ट्रोन हुन्छ 2 वटा इलेक्ट्रोन ठीक छ बुझिराछौ ल यो अब तिमीले सब चाहिन्छ कि अहिले क्वेशनमा आउँछ त्यही भएर मैले तिमीले गराइदिएको अब 1-2 वटा म गराउँछु अनि त्यसपछि हामी जान्छौँ एकैचोटी डाइरेक्ट क्वेशनमा ठीक छ नि अब सुन यता एउटा अझै एउटा मास्टर फर्मुला भनिदिन्छु त्यसपछि सकिन्छ है तिमीलाई ल सुन यता है ल सबभन्दा अगाडि CH3 हेर यता CH3 CH2 अनि प्लस चार्ज है हामीलाई सुन यता हामीलाई यो कार्बनको हाइब्रिडाइजेसन निकाल्नु छ है अब पोजिटिभ चार्ज नेगेटिभ चार्ज एनायन केटायनको लागि हामीले कुन रुल युज गर्नु पर्यो पाई रुल कि इपी रुल छिटो भन पाई रुल कि इपी रुल इपी रुल भेरी गुड है त्यसै भए भन इपी रुल भनेको के हो नम्बर अफ सिग्मा बोन्ड प्लस के हुन्छ नम्बर अफ लोन पेयर है नम्बर अफ लोन पेयर है सिग्मा बोन्ड हेर त गण त कतिवटा छ 1 2 3 कतिवटा छ भन CH3 C अनि यो यो भनेको H अनि यो प्लस यही स्ट्रक्चर हैन यो हेर न हेर हो कि हैन है सिग्मा बोन्ड काउन्ट गर त 1 2 3 है सिग्मा बोन्ड कतिवटा भयो 3 वटा है यसमा लोन पेयर छ हेर त लोन पेयर छैन है यानी कि 0 यो भनेको 3 भयो 3 भनेको के हो sp2 के हो sp2 यही क्वेशनमा सेम क्वेशनमा CH3 C अनि H अनि H यदि मैले यो नेगेटिभ राखे भने भन यसको हाइब्रिडाइजेसन कति हुन्छ sp3 भेरी गुड है किनभने सिग्मा बोन्ड कतिवटा छ 3 वटा र एउटा नेगेटिभले कति दिन्छ एउटा लोन पेयर भनेको एउटा भयो यो भनेको 4 यो भनेको के हुन्छ sp3 हुन्छ ठीक छ कि छैन भन न भन यस सर भेरी गुड है एउटा अझै सिकाउँछु है CH ट्रिपल बोन्ड C अनि माइनस गर के भन CH ट्रिपल बोन्ड C अनि माइनस है भेरी गुड है ल त्यसैले मलाई भन यसमा मलाई यो कार्बनको हाइब्रिडाइजेसन निकाल्नु छ त हामीले सबभन्दा कुन रुल युज गर्ने इलेक्ट्रोन पेयर रुल भनेको के हो बोन्ड पेयर प्लस लोन पेयर है बोन्ड पेयर प्लस लोन पेयर बोन्ड पेयर भनेको के हो सिग्मा बोन्ड काउन्ट गर र लोन पेयर कति छ काउन्ट गर ठीक छ नि अब हेर है अब हेर बोन्ड कतिवटा छ भन त 3टा बोन्ड छ 3टा बोन्ड छ है तर हामीले कुन काउन्ट गर्ने सिग्मा बोन्ड मात्र काउन्ट गर्ने हो यानी कि कतिवटा सिग्मा बोन्ड एउटा लोन पेयर कतिवटा छ हेर त लोन पेयर प्लस एउटा यानी कि के भयो 2 वटा 2 भएपछि कुन बोन्ड हुन्छ sp ठीक छ नि है भेरी गुड है नबुझेको छ भने सोध है बुझ्यौ नि अब नेक्स्टमा जाम हामी अब सुन यता एउटा मास्टर फर्मुला छ है सुनिहाल म एउटै लेखिदिन्छु सबै है सुन यता यस क्यारेक्टर इज है यस क्यारेक्टर इज के हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ इलेक्ट्रोनेगेटिभिटी हुन्छ है इलेक्ट्रोनेगेटिभिटी हुन्छ यो भनेको डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ बोन्ड इनर्जी हुन्छ के हुन्छ बोन्ड इनर्जी है बोन्ड इनर्जी इज इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ बोन्ड लेन्थ हुन्छ के हुन्छ बोन्ड लेन्थ है यो एउटा फर्मुला लेख सबै क्वेशन आउँछ है सबभन्दा अगाडि sp3
sp2 sp। ठीक छ, अब सुन यता जुन यो sp3 छ नि, sp3 को बोन्ड लेन्थ कति हुन्छ 1.454 एंगस्ट्रम हुन्छ है। sp2 को कति हुन्छ भन 1.34 हुन्छ। फेरि भन न के हुन्छ 1.34 एंगस्ट्रम हुन्छ है। र sp को कति हुन्छ 1.20 एंगस्ट्रम हुन्छ। एउटा कुरा भन, यो एउटा रस्सी छ र यो एउटा रस्सी छ, ठीक छ, यो दुवैबाट स्ट्रङ्गर कुन हुन्छ छिटो भन। लामो रस्सी स्ट्रङ्गर हुन्छ कि छोटो रस्सी स्ट्रङ्गर हुन्छ? छोटो। छोटो, भेरी गुड है। यानी कि जसको बोन्ड लेन्थ बढी हुन्छ त्यसको बोन्ड के हुन्छ विक हुन्छ, याद गरिराख। र सबभन्दा स्ट्रङ्गेस्ट बोन्ड सोध्यो भने केमा प्रेजेन्ट हुन्छ अल्काइनमा प्रेजेन्ट हुन्छ। केमा? अल्काइनमा। बुझ्यो नि? अब सुन है, यस क्यारेक्टर इज डाइरेक्टली प्रोपोर्सनल टु इलेक्ट्रोनेगेटिभिटी भनेको छ। सुन यता है, अब हेर यहाँ धेरै राम्रो क्वेसन छ क्या, यो पुरै म्याथमेटिक्स हो, केही चाहिँदैन अरू तिमीहरूलाई। हेर है, अब हेर sp3 मा 1 पार्ट के छ यस छ, 1 पार्ट के छ भन यस छ, र 3 पार्ट के छ, 3 पार्ट के छ भन न, भन 3 पार्ट के छ p छ है। यानी कि यसको क्यारेक्टर कति भयो भन 25% र यो भनेको के हुन्छ 75%। यसमा हेर त sp2 मा है 2 पार्ट के छ भन, 2 पार्ट के छ यस छ र सरी 1 पार्ट के छ यस छ र 2 पार्ट के छ p छ। यानी कि 66% के भयो p भयो र 33% के भयो यस भयो। ठीक छ, अब हेर यसमा भनेको 1 पार्ट के छ यस छ र अर्को 1 पार्ट के छ यस p छ। यानी कि के भयो 50-50% भयो है। यानी सबभन्दा बढी यसको क्यारेक्टर कसमा छ sp मा छ। केमा छ sp मा है। त्यसैले तिम्रो एक्जाममा क्वेशन आउँछ व्हिच अफ द फ्लोइङ इज मोर इलेक्ट्रोनेगेटिभिटी भनेर सोध्छ, के हुन्छ आन्सर sp। के हुन्छ आन्सर sp। ठीक छ नि? अब भन है, यो भयो हैन। म एउटा कम्पाउन्ड दिन्छु हैन, यो भयो है, यो हाइब्रिडाइजेसनको सक्यो है। ल यो तिमीले घोक त फटाफट है। अल्केनमा बोन्ड एंगल सोध्छ कति, सरी बोन्ड लेन्थ कति हुन्छ भन भन। अल्केनमा बोन्ड लेन्थ, अल्केनमा अल्केन भनेको sp3 हाइब्रिडाइजेसन हुँदैन। sp3 हाइब्रिडाइजेसनमा के हुन्छ बोन्ड लेन्थ कार्बन कार्बनको बीचमा 1.54 एंगस्ट्रम हुन्छ। के हुन्छ 1.54 एंगस्ट्रम हुन्छ है। अब सुन है, र sp2 भनेको 1.34 एंगस्ट्रम हैन, 1.34 है। यानी कि अल्किनमा बोन्ड लेन्थ कति हुन्छ 1.34 एंगस्ट्रम हुन्छ र अल्काइनमा कति हुन्छ 1.20 हुन्छ। ठीक छ नि? त्यसैले भन यिनीहरू मध्ये सबभन्दा एसिडिक कुन हुन्छ भन भन। जसको इलेक्ट्रोनेगेटिभिटी हाई हुन्छ त्यो भनेको के हुन्छ मोर एसिडिक हुन्छ। फेरि भन एकचोटि फेरि छिटो, जसको इलेक्ट्रोनेगेटिभिटी हाई हुन्छ त्यो भनेको के हुन्छ मोर नेगेटिभ हुन्छ। के हुन्छ भन न, भन मोर नेगेटिभ हुन्छ है। त्यसैले भन सबभन्दा बढी एसिडिक कुन हुन्छ अल्काइन। यो पनि सोधे क्वेशन है, द एसिडिटी अर्डर फ्लोज भनेर सबभन्दा के हुन्छ अल्काइन, त्यसपछि अल्किन, त्यसपछि के हुन्छ अल्केन हुन्छ, त्यसपछि के हुन्छ अल्केन हुन्छ है, त्यसपछि के हुन्छ अल्केन है। तर बट है, तर नोट भनेर लेख। के भनेर लेख्ने नोट भनेर, नोट है। यदि रिएक्टिभिटी अर्डर सोध्यो भने सबभन्दा बढी रिएक्टिभ के हुन्छ अल्किन, त्यसपछि अल्काइन, त्यसपछि के हुन्छ अल्केन हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेशन, सोधेको क्वेशन हो, छिटो लेख है। एसिडिक अर्डर सोध्यो भने के हुन्छ अल्काइन, त्यसपछि अल्किन, त्यसपछि के हुन्छ अल्केन है। तर यदि हामीलाई के सोध्यो फेरि भन न, के सोध्यो भन त। यदि हामीलाई रिएक्टिभिटी अर्डर सोध्यो भने के हुन्छ आन्सर अल्किन हुन्छ है। सोधे क्वेशन हो यो, आयोमा सोधे क्वेशन हो। व्हिच अफ द फ्लोइङ इज हाइली रिएक्टिभ भनेर अप्सन ए मा अल्किन, अप्सन बी मा अल्काइन, अप्सन सी मा अल्केन, अप्सन डी मा अल आर इक्वली रिएक्टिभ भनेर सोधे क्वेशन हो। के हुन्छ आन्सर अल्किन। एसिडिक के हुन्छ अल्काइन, रिएक्टिभिटी के हुन्छ अल्किन हुन्छ। बुझ्यौ नि? दिस इज अल अबाउट हाम्रो यो भनेको सम बेसिक प्रिन्सिपल इन अर्ग्यानिक केमिस्ट्री। ठीक छ, अब सुन यता, तिमीहरूले कसैले हतार त भएको छैन नि?
केही नबुझेको छ भने सोधिहाल, नभए एउटा क्वेसन गराउँछु हैन, अनि त्यसपछि हामी फेरि जान्छौँ सबैमा क्वेसन गर्छौँ, एक बाई एक मोड्युलको सबै क्वेसन गर्छौँ है। ल म भन्छु CH3, म एउटा कम्पाउन्ड दिन्छु CH2, CH डबल बोन्ड C डबल बोन्ड CH, यो भनेको CH2 अनि प्लस। ल अब भन मलाई, अब त्यो सबै कार्बनको हाइब्रिडाइजेसन निकाल्नु पर्ने छ। के निकाल्नु पर्ने छ? हाइब्रिडाइजेसन है। सबभन्दा अगाडि यो भन, कार्बनको हाइब्रिडाइजेसन भनौ न। कार्बनको हाइब्रिडाइजेसन कतिवटा सिग्मा बोन्ड छ हेर, यसमा पाई बोन्ड छ यो कार्बनमा। कार्बन नम्बर फर्स्ट 2 3 4 5 6, त्यसो भए भन कार्बन नम्बर फर्स्टमा कुनै पाई बोन्ड छ? हेर त छैन, यानी कि यसमा कुन हाइब्रिडाइजेसन हुन्छ? sp3। यो हेर सेकेन्ड नम्बर कार्बनमा, हेर यसमा पनि कुनै पाई बोन्ड छ? छैन, यानी कि यसको हाइब्रिडाइजेसन sp3। हेर कार्बन नम्बर थर्डमा कतिवटा पाई बोन्ड छ? हेर त कतिवटा पाई बोन्ड? एउटा। भेरी गुड है। एउटा पाई बोन्ड भइसकेपछि कुन हाइब्रिडाइजेसन भयो? sp2। ठीक छ। अब त्यसपछि के आउँछ? अर्को कार्बन है, अर्को कार्बन, कार्बन नम्बर 4 मा। कार्बन नम्बर 4 मा कतिवटा पाई बोन्ड छ? एउटा, अर्को भनेको दुईटा। दुईवटा पाई बोन्ड भएपछि कुन हाइब्रिडाइजेसन हुन्छ? sp। ठीक छ। अब यो कार्बन हेर, यो कार्बनमा कतिवटा पाई बोन्ड छ? यो कार्बनमा कार्बन नम्बर 5 मा एउटा। भेरी गुड है। एउटा भएपछि कुन हाइब्रिडाइजेसन हुन्छ? sp2। कुन हाइब्रिडाइजेसन? sp2। अब हेर कार्बन नम्बर 6 को लागि हामी कुन रुल लगाउने? इलेक्ट्रोन पेयर रुल, यानी कि नम्बर अफ सिग्मा बोन्ड प्लस लोन पेयर है। सिग्मा बोन्ड भन दुईटा, तीनटा छ। कतिवटा छ? तीनटा। दुईटा यता अनि एउटा यो, तीनवटा है। यानी कि तीनवटा सिग्मा। पोजिटिभ साइनको लागि लोन पेयर काउन्ट गर्ने कि नगर्ने? नगर्ने है। यानी कि 3, यो भनेको के हुन्छ? sp2। यानी कि यसको हाइब्रिडाइजेसन के भयो? sp2। यसमा केही नबुझेको छ भने कसैलाई सोधिहाल छिट्टो। छ नबुझेको? अब त निकाल्न सक्छौ नि तिमीहरूले? हजुर। है सपोज मान यदि सिग्मा डबल बोन्ड O छ भने है, यसको हाइब्रिडाइजेसन निकाल्दा त कति हुन्छ? यो कार्बनको हाइब्रिडाइजेसन sp2। भेरी गुड है। किनभने एउटा मात्र पाई छ के बकुलोलहरु। एउटा पाई भनेको के हुन्छ? sp2 हुन्छ। बुझ्यौ नि? ल एभ्रिथिङ इज क्लियर नाउ। नाउ विल मुभ टु क्वेशन्स है। दिस इज आवर क्लास मोड्युल लाइन बाई लाइन है। ल सुनाए त, के नबुझेको छ भने सोध है, हामी तिमीहरूलाई बताइदिन्छ। 1 2 3 4 5 6। ल हेरिराज क्वेशन हेर त। सर यो क्वेशन मोड्युलको हो? यो क्वेशन मोड्युलको हो। किन छैन तिम्रो किताबमा? नयाँ मोड्युलको हो पुरानो। हैन, मोड्युल नै छैन केटीएममै। घर जाने बेला गइहाल्यो दौडेर, अनि कहाँबाट हुन्छ? ल अब क्वेशन नम्बर 1 देखि स्टार्ट गरौँ है। ल फटाफट एन्सर भन। के नाम हो? नानक सिंह बोल नहीं रहे हो, क्या हुआ? कल तो ठीक है। हाँ ठीक है। क्वेशन नंबर 1 देखिए स्टार्ट करो भाई। लो क्वेशन नंबर 1। क्वेशन नंबर 1, हु इज नोन एज द फादर अफ केमिस्ट्री? मैले यो सिकाइसकेको छु। के हुन्छ आन्सर? लेब्वाइजर। के हुन्छ आन्सर? लेब्वाइजर है। के हुन्छ आन्सर? लेब्वाइजर है। त्यसैले भन क्वेशन नंबर 2 को आन्सर भन। द मेन सोर्स अफ मोस्ट अफ द अर्गेनिक कंपाउंड इज? के हुन्छ आन्सर? बोथ है। के हुन्छ आन्सर? बोथ है। त्यसैले भन कोल टारले कोल्ड एरोमेटिक कम्पाउन्डबाट के निस्किन्छ? कोल टार निस्किन्छ है। सम्झ्ने तरिका ए छ हेर न, कोल टारमा ए छ, एरोमेटिकमा ए छ हैन, को भनेर सम्झे एरोमेटिक है। एलिफेटिक है। पेट्रोलियम प्रोडक्ट आर अब्टेन फ्रम सोध्यो भने के हुन्छ आन्सर? एलिफेटिक कम्पाउन्ड। के हुन्छ आन्सर? एलिफेटिक कम्पाउन्ड है। बुझिरहेछौ नि? अब सुन है, अर्गेनिक कम्पाउन्ड्स आर भेरी लार्ज इन नम्बर। दिस इज ड्यू टु भन। स्पेशल सी कैटेनेशन। के हुन्छ आन्सर? क्याटेनेसन है। मैले टेट्रा कोभ्यालेन्सी तिमीलाई भनेको थिएँ, याद छ? हजुर। अनि बी पनि राइट भयो है। त्यसैले के एन्सर लाउने? एन्सर हुन्छ डी, अल अफ दी
above है अर्ग्यानिक कम्पाउन्ड्स आर भेरी लार्ज इन नम्बर दिस इज ड्यू टु भनेर सोध्छ भने के हुन्छ एन्सर स्मल साइज अफ कार्बन भ्यालेन्सी अफ कार्बन स्पेशल प्रोपर्टी अफ कार्बन हुन क्याटेनेसन यदि अप्सनमा छैन भने यदि एउटा चुज गर्नुपर्नेमा के चुज गर्छौ क्याटेनेसन के चुज गर्ने क्याटेनेसन भेरी गुड है ल अर्को भनेको क्वेशन नम्बर 4 के आन्सर भन छिट्टो There are huge number of organic compound in existence. This is due to option A मा tetra covalency of carbon atom, option B मा catenation property, option C मा isomerism. के हुन्छ आन्सर बोथ है के हुन्छ आन्सर बोथ ए ल होमोलोगस थ्योरी मैले पढाएको थिएँ तिमीलाई क्वेशन नम्बर 5 के आन्सर भन क्वेशन नम्बर 5 के आन्सर छिटो व्हाट इज होमोलोगस थ्योरी है के हुन्छ आन्सर सुन यता मैले के भनेको थिएँ भने CH2 ग्रुपले फरक पर्छ यानी कि एटोमिक वेट 14 ले फरक पर्छ ठीक छ अप्सन नम्बर ए छ के छ करेक्ट छ है एडजेसेन्ट मेम्बर अफ ग्रुप डिफर बाइ अ मास 14 mm यो पनि ठीक छ है त्यसैले भन मैले तिमीलाई के भनेको छ उनीहरुसँग सेम केमिकल प्रोपर्टिज हुन्छ सेम जेनरल मेथड अफ प्रिपरेसन हुन्छ सेम जेनरल फर्मुला हुन्छ तर सेम केमिकल प्रोपर्टिज हुन्छ फिजिकल प्रोपर्टिज हुँदैन नि आन्सर हुन्छ के हुन्छ आन्सर सी क्वेशन नम्बर 6 को आन्सर भन व्हिच अल्केन वुड हैव ओन्ली द प्राइमरी एन्ड टर्शियरी कार्बन भन न के हुन्छ आन्सर यो त निकाल्न पर्छ मलाई थाहा छैन है निकाल्न पर्छ टर्शियरी एन्ड प्राइमरी कार्बन है याद राखिराख आउ क्वेशनमा आउ है टर्शियरी एन्ड कार्बन सुरुमा के थियो पेन्टेन थियो CH3 CH2 भन के थियो पेन्टेन थियो है CH3 CH2 CH2 CH3 है त्यसैले भन यदि यसमा 3 वटा और 4 वटा हाइड्रोजन छ भने के भयो भन 3 वटा 4 वटा के भयो प्राइमरी कार्बन भयो है प्राइमरी है यदि 2 वटा छ भने सेकेन्डरी 3 वटा छ भने टर्शियरी एउटा छ भने टर्शियरी है 0 वटा छ भने क्वाटर्नरी हिजो पढाएको थियो याद छ अब हेर यसमा 3 वटा हाइड्रोजन भयो भने के हुन्छ यो भन 3 वटा हाइड्रोजन भयो भने 3 वटा हाइड्रोजन प्राइमरी कार्बन 2 वटा सेकेन्डरी यसमा पनि 2 वटा सेकेन्डरी यसमा पनि के हुन्छ 2 वटा सेकेन्डरी यसमा कति वटा छ 3 वटा यो भनेको प्राइमरी है यानी कि क्वेशनमा के सोधेको थियो व्हिच अल्केन वुड हैव ओन्ली द प्राइमरी एन्ड टर्शियरी तर यसमा के आयो प्राइमरी एन्ड सेकेन्डरी अप्सन ए हुँदैन अप्सन बी मा जाऊ अप्सन बी मा के दिएको छ 2 मिथाइल ब्युटेन ए CH3 C CH3 CH CH2 CH3 ठीक छ 1 2 3 4 2 मिथाइल ब्युटेन ठीक छ यो स्ट्रक्चर हेर त हेर ए बक्लोलहरु बोलो न ठीक छैन ए यार 1 2 3 4 है नम्बरिङ लोएस्ट हुनु पर्यो यहाँ 2 मिथाइल ब्युटेन ठीक छ है अब हेर 3 वटा कार्बन 1 डिग्री यो भनेको 1 डिग्री यो एउटा हाइड्रोजन छ भन यानी कि 3 डिग्री भयो ठीक छ बुझिरा छौ है यानी कि यो भनेको कुन डिग्री भयो यो भनेको भन यो CH2 कुन डिग्री भयो CH2 2 डिग्री यो भनेको के हो यो भनेको के हो 1 डिग्री यानी कि यसमा दुबै आयो 1 पनि छ 2 पनि छ र 3 पनि छ है अप्सन नम्बर मा जाम अप्सन नम्बर सी मा आउ सी मा है सी मा के छ हेर त 2 डाइमिथाइल प्रोपेन छ के छ रे 2 डाइमिथाइल प्रोपेन है ल सुन यता 1 2 3 प्रोपेन को लागि अनि 2 भयो अर्को भनेको 2 भयो ठीक छ अब हेर एउटा दुईटा भयो एउटा हाइड्रोजन थप्यो यहाँ 3 वटा 1 4 वटा 1 2 3 यो भनेको के हुन्छ 4 वटा भयो यो भनेको के हुन्छ सी ठीक छ 2 डाइमिथाइल प्रोपेन ठीक छ यो हेर त हेर न हेर ठीक छ है यानी कि यसमा कतिवटा यो कुन डिग्री भयो 1 डिग्री यो पनि 1 डिग्री यो पनि 1 डिग्री यो पनि 1 डिग्री यो कुन भयो यो भनेको कुन भयो 4 डिग्री है यो भनेको के हो 4 डिग्री यानी कि यो पनि भएन अफ कोर्स हाम्रो आन्सर डी हुनु पर्छ है अब डी पनि हेरिहाल किन भन्छौ कि सरले सिकाउनु भएन ल यता हेर 2 3 डाइमिथाइल ब्युटेन है त 1 2 3 4 ब्युटेन भयो हैन अनि 2 मा एउटा राख्देऊ अर्को भनेको 3 मा राख्देऊ
ठिक छ। अब हेर यो भनेको के हो CH3 1 2 3 4 ठिक छ। अब हेर 1 2 3 3 अनि एउटा यहाँ हुन्छ 4 है ठिक छ। र यो भनेको के हो 3। अब हेर यो भनेको कुन डिग्री हो 1 डिग्री, यो भनेको 1 डिग्री, यो भनेको 1 डिग्री, यो भनेको 1 डिग्री। एउटा हाइड्रोजन छ भनेर एउटा हाइड्रोजन छ भने कुन डिग्री भयो 3 डिग्री यानी कि 3 डिग्री। यो भनेको के हो 3 डिग्री। त्यसो भए भन हाम्रो करेक्ट एन्सर के हुन्छ छिट्टो भन। करेक्ट एन्सर के हुन्छ के हुन्छ एन्सर करेक्ट एन्सर डी। भेरी गुड है के हुन्छ एन्सर डी। ल सक्यो। क्वेशन नम्बर 6 भयो। क्वेशन नम्बर 7 भन। Which of the following belongs to homologous series? Homologous series कुन हो भन त छिटो। के हुन्छ एन्सर सी। भेरी गुड है के हुन्छ एन्सर सी। कसैलाई केही दिक्कत छ भने भन म फेरि बुझाउँछु। नानक सिंह समझ गए। क्लोरो इथेन, इथेन पर से क्या आता है प्रोपेन, प्रोपेन पर से क्या आता है ब्यूटेन। यानी कि सब में CH2 ब्यूटेन CH2 थप रहा है यानी कि आंसर क्या होगा सी होगा है। ल त्यसो भए भन 8 नम्बर को आंसर भन। हाइब्रिडाइजेसन अफ टर्सियरी कार्बन एटम इन आइसोब्युटेन। सबभन्दा अगाडि आइसोब्युटेन को स्ट्रक्चर हेर। आइसोब्युटेन भनेको के हो है भन त। CH3 CH यो भनेको CH3 यो भनेको CH3 है। यो आइसोब्युटेन हो कि हैन हो भन न भन। आइसोब्युटेन है आइसोब्युटेन है आइसोब्युटेन है। यो 2 डिग्री ब्युटेन है। अब हेर टर्सियरी कार्बन कुन छ हेर त मलाई भन त। टर्सियरी कार्बन कुन हो। यो भनेको कुन हो प्राइमरी, यो भनेको के हो प्राइमरी, यो भनेको के हो प्राइमरी। टर्सियरी भनेको यही हैन। हजुर र यो कार्बनसँग कतिवटा पाई बोन्ड छ हेर त। कतिवटा पाई बोन्ड छ 0। 0 वटा पाई बोन्ड भएपछि कुन हाइब्रिडाइजेसन हुन्छ sp3। कुन हाइब्रिडाइजेसन sp3। समझ आइरहेछ नि। धेरै सजिलो तरिकाले पढाइरहेछु है। ल नेक्स्ट क्वेशन नम्बर 9 को आन्सर भन। यो तिमीहरुले निकाल्छौ छिटो निकाल त कपीमा निकालेर देखाऊ। को छौ यहाँ। डीपी निकाल, नैना दाहाल निकाल, मोनिका शाही पनि निकाल है। छिटो छिटो निकाल। कपी लिएर बसेको छौ कि छैनौ। डी के हुन्छ आन्सर 5 सिग्मा एन्ड 1 5। भेरी गुड। निकाल्यौ नि कसरी आयो ठीक छ कि बताइदिम। इथिन भनेको स्ट्रक्चर है CH2 डबल बोन्ड CH2 है C डबल बोन्ड H के हुन्छ यो भनेको के हो इथिन हो है। 1 2 3 4 5 है। 5 वटा के भयो सिग्मा र एउटा भनेको के भयो पाई। ठीक है नि। यो सब क्वेशन सोधेका क्वेशन हुन् है। नेक्स्ट मा जाऊ क्वेशन नम्बर 10 मा। छिटो छिटो भन। क्वेशन नम्बर 10 क्वेशन नम्बर 10 छिटो। Which one among the following has sp hybridized carbon in its structure? C। के हुन्छ आन्सर सी। भेरी गुड है। हेर त यता सी हेर हेरिरा छ यहाँ 2 वटा पाई बोन्ड छ। 2 वटा पाई बोन्ड भयो भने के हुन्छ आन्सर sp हुन्छ। ठीक छ भेरी गुड यार ट्यालेन्ट भइसकेको छु। 11 नम्बर को आन्सर भन। इन बेन्जिङ ओभरल्यापिङ बिट्विन द कार्बन एटम इज B sp2 sp2 भेरी गुड है। अघि मैले देखाएँ नि तिमीहरुलाई याद छ कि छैन छ है। भेरी गुड यार तिमीहरु त म्याच मस्त गर्दियौ। 12 नम्बर को आन्सर मैले पढाएको नबिर्स के अरु केही हैन। 12 नम्बर को छिटो छिटो भन। ANC भेरी गुड है ANC है। ल 30 नम्बर को आन्सर भन। 30 नम्बर को गन्नी गनम है ठीक छ। ल है सुना त ल हेर 3 वटा यो एउटा 4 4 2 6 7 8 9 10 11 12 13 13 र 3 कति हुन्छ 16 16 कति भयो तिमीमा 15 भयो कि 16 भयो 16 है 16 है र 16 है आन्सर हुन्छ ए। 14 नम्बर को आन्सर भन। द शेप अफ द पाई क्लाउड इन बेन्जिन इज। तिमीलाई थाहा छ कि थाहा छैन। 4 चोटीमा मिलाउँछु आन्सर भन्देऊ त भन भन। डु नट टेक को हुन्छ के
बक्लोलहरु हेर न यो यसरी घुम्दैन यो यसरी घुम्दैन डु नट खाछौ कि खाँदैनौ तिमीहरु खाछु भेरी गुड है डु नट सेभ हुन्छ ल 15 नम्बरको एन्सर भन आइट मैले पढाएको सब आइराछ के हुन्छ एन्सर ए भेरी गुड है ए त्यसैले भन एउटा बेन्जिनमा कतिवटा 120 बोन्ड हुन्छ कतिवटा एउटा कार्बनमा 3 वटा हुन्छ एउटा कार्बनमा 3 वटा हुन्छ एउटा दुईटा तीनटा हुन्छ है कतिवटा कार्बन हुन्छ 6 वटा 6 * 3 कति भयो 18 वाह बुझ्यौ नि ल क्वेशन नम्बर ल 16 नम्बरको त्यही क्वेशन रहेछ ल भन क्वेशन नम्बर 16 को एन्सर 18 भेरी गुड है 18 ल भन्दिउ त सिग्मा बोन्ड कतिवटा हुन्छ र पाई बोन्ड कतिवटा हुन्छ बेन्जिनमा है 12 र 3 सिग्मा 12 वटा सिग्मा 3 पाई हुन्छ भेरी गुड है ल क्वेशन नम्बर 17 को एन्सर भन छिटो छिटो द कार्बन एन्ड कार्बन हाइड्रोजन डिस्टेन्स इज शॉर्टेस्ट इन भन अल्काइन सी अल्काइन भेरी गुड है त्यसैले वान्स अगेन अल्केन को बोन्ड एंगल कति बोन्ड लेन्थ कति हुन्छ छिटो भन अल्केन को 1.5 अल्किन को छिटो अल्किन को 1.34 यो याद हुन पर्छ है गोली हाल्ने चाहिँ याद भएन भने र अल्काइन को 1.0 भेरी गुड है ल त्यसैले भन व्हाट हाइब्रिड ऑर्बिटल्स विल फर्म CH3 CH डबल बोन्ड CH CH2 CH3 भन है ल म भन्छु है तिम्रो नआत्यो है यसमा कुनै पाई बोन्ड छ यो फर्स्ट नम्बरको कार्बनमा छैन sp3 यो कार्बनमा सेकेन्ड नम्बरको कार्बनमा छ हेर त छ है एउटा पाई बोन्ड छ यानी कि के हुन्छ sp2 है यसमा कतिवटा sp2 है र यसमा कतिवटा यो भनेको sp3 यो भनेको के हुन्छ sp3 है बुझिराछौ त्यसैले भन के हुन्छ एन्सर sp2 एन्ड sp3 समझ आ रही है ना जी सर ल यो धेरै इम्पोर्टेन्ट छ के त्यही भएर मैले पढाइरा छु ल 19 नम्बरको एन्सर भन 19 नम्बरको छिट्टो नम्बर अफ सिग्मा बोन्ड काउन्ट गर न फटाफट काउन्ट गर त 2 3 यो हेर है कार्बन हाइड्रोजनमा कहिले पनि नझुक्ने है कार्बन र हाइड्रोजनको बोन्ड बिचमा एउटा बोन्ड हुन्छ याद राखिराख्ने कहिले पनि नझुक्ने है कार्बन र यस्तो हाइड्रोजन हुन्छ के बुझ्यौ नि त्यही भएर भनेको तिमीले आफैले पहिला यसलाई के गर्नु 1 मिनेट टाइम हुन्छ मज्जाले लेख्ने है न त बिग्रियो भने एक नम्बर तिमीहरुको रङ हुनु भनेको एकैचोटी 1400 1500 रङ त्यालो जान्छ बाबुहरु याद राखिराख्नु बुझ्यौ नि ल भन नम्बर अफ सिग्मा बोन्ड काउन्ट गर त 2 1 3 4 5 6 7 8 9 9 अनि 9 10 11 वटा है 11 वटा पाई बोन्ड कतिवटा छ गन 2 3 4 वटा र पाई बोन्ड कतिवटा छ 4 वटा ठीक छ 11 वटा सिग्मा 4 वटा पाई ल त्यसैले भन व्हिच अफ द फ्लोइङ फोर्स इज स्ट्रंगेस्ट अमंग द फ्लोइङ भेन्डरवाल भेरी गुड एक झापा लगाउँछु अहिले भेन्डरवाल भन्यो भने सबभन्दा विकेस्ट फोर्स यही हो हावा सबभन्दा विकेस्ट फोर्स हो यस बोन्डिङ भेरी गुड है यस बोन्डिङ है सबभन्दा स्ट्रंगेस्ट भनेको आयोनिक बोन्ड हुन्छ याद राखिराख कुन बोन्ड हुन्छ आयोनिक बोन्ड है सबभन्दा स्ट्रंगेस्ट है के हुन्छ आयोनिक बोन्ड छैन भने हाइड्रोजन बोन्डिङ लगाउने ठीक छ नि यो भनेको के हुन्छ स्ट्रंगेस्ट है र सबभन्दा विकेस्ट बोन्ड भनेको कुन हुन्छ भन भेन्डरवाल फोर्स हुन्छ है के हुन्छ भेन्डरवाल फोर्स है यो भनेको हैन इनर्ट ग्यासेसहरुमा हुन्छ के हिलियममा अर्को भनेको नियनमा यिनीहरुमा हुन्छ है क्वेशन नम्बर 21 को एन्सर भन छिटो यो मैले पढाइसके छु रिअरेन्जमेन्ट भेरी गुड है के हुन्छ एन्सर रिअरेन्जमेन्ट यदि अप्सनमा बोथ राखेको भए रिअरेन्जमेन्ट एन्ड आइसोमेरिजम के हुन्छ एन्सर दुवै हुन्थ्यो बुझ्यौ नि सबभन्दा अगाडि युरिया कसले बनाएका थिए भन युरिया कसले बनाएका थिए पोलर उस्मिता हजुर तिमी आज झापड खान्छौ एउटा पनि क्वेशनको एन्सर दिरा छौ पढे छैन तिमी अस्ति पढाको मैले खोइ एन्सर दिएको त ल
क्वेशन नम्बर 22 को एन्सर भन छिटो एरोमेटिक कम्पाउन्ड मस्टली सो भनेर इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन भेरी भेरी इम्पोर्टेन्ट क्वेशन याद राखिराख छिटो लेख म भन्छु है एरोमेटिक कम्पाउन्डले कुन रिएक्सन सो गर्छ छिटो छिटो लेख के सो गर्छ भन न इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन फेरि भन न इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन लेखिराख है त्यसपछि के हुन्छ अल्किन एन्ड अल्काइन है फेरि भन के रे अल्किन एन्ड अल्काइनले थाहा छ यसको क्यारेक्टरिस्टिक रिएक्सन कुन हो भन त अल्किन एन्ड अल्काइनको अर्को भनेको अल्केनको है अर्को भनेको के को कार्बोनिल कम्पाउन्डको फेरि भन कसको कार्बोनिल कम्पाउन्डको है एकै ठाउँमा लेख कहिले पनि बिर्सिन है कार्बोनिल कम्पाउन्डको है कार्बोनिल कम्पाउन्डको है अर्को भनेको भन कार्बोक्सिलिक एसिडको अर्को भनेको के रे कार्बोक्सिलिक एसिडको है कार्बोक्सिलिक एसिडको है सुन त म क्वेशन तिमीहरु एन्सर है ल सुन त है सुन द क्यारेक्टरिस्टिक्स रिएक्सन अफ एरोमेटिक कम्पाउन्ड सोध्यो भने के हुन्छ एन्सर इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन के हुन्छ एन्सर इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन है त्यसैले भन अल्किन एन्ड अल्काइनको क्यारेक्टरिस्टिक्स रिएक्सन कुन हो इलेक्ट्रोफिलिक एडिसन रिएक्सन कान भनेर सम्झिने EAR इयर कान सम्झिरा छौ है इलेक्ट्रोफिलिक एडिसन रिएक्सन है त्यसैले भन अल्केनको के हुन्छ अल्केनको फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन लेख फटाफट अल्केनको क्यारेक्टरिस्टिक्स रिएक्सन कुन हो फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन के हो फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन है भन कुन रेडिकल फ्री रेडिकल बुझिरा छौ त्यसैले भन कार्बोनिल कम्पाउन्डको के हो क्यारेक्टरिस्टिक रिएक्सन भन छिट्टो जसले भन्छ उसलाई 2 रुपैयाँ दिन्छु भन हा के हुन्छ एन्सर भन न भन्दैनौ है नार भनेर सम्झ नारी है न्यूक्लियोफिलिक एडिसन रिएक्सन फटाफट लेख के रे न्यूक्लियोफिलिक एडिसन रिएक्सन है न्यूक्लियोफिलिक एडिसन रिएक्सन बुझिरा छौ ए बुझ्यौ गएको त अब फटाफट छिटो गएको त अहिले तिमीले सुनाउनु पर्छ मलाई छिटो भन छिटो भयो कि नै बोले न त यार भन गोगल बाप रे कति टाइम लगाएको तिमीहरुले गोगललाई नि यार भन भएन तिम्रो भागिहाल्यो क्या हो यार हेलो हजुर सर हेलो ए छौ ल ठीक छ है ल अर्को भनेको कार्बोक्सिलिक एसिडको लागि के हुन्छ भन त कार्बोक्सिलिक एसिडको लागि छिट्टो भन कार्बोक्सिलिक एसिडको लागि है कार्बोक्सिलिक एसिडको लागि के हुन्छ भन न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन याद राखिराख न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन है यति सोध्छ तिमीहरुलाई फटाफट एन्सर दिने 1 सेकेन्ड ल सुनाए त द क्यारेक्टरिस्टिक
रिएक्सन अफ एरोमेटिक कम्पाउन्ड सोध्यो भने के हुन्छ आन्सर भन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन के हुन्छ आन्सर इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन है त्यसै भन द क्यारेक्टरिस्टिक रिएक्सन अफ अल्केन सोध्यो भने के हुन्छ आन्सर फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन के हुन्छ आन्सर फ्री रेडिकल सब्स्टिट्युसन रिएक्सन त्यसै भन द क्यारेक्टरिस्टिक्स रिएक्सन अफ अल्किन एन्ड अल्काइन सोध्यो भने के हुन्छ आन्सर इलेक्ट्रोफिलिक एडिसन रिएक्सन है के हुन्छ आन्सर इलेक्ट्रोफिलिक एडिसन रिएक्सन है त्यसै भन कार्बोनिल कम्पाउन्डको क्यारेक्टरिस्टिक्स रिएक्सन कुन हो न्यूक्लियोफिलिक एडिसन रिएक्सन के हुन्छ आन्सर न्यूक्लियोफिलिक एडिसन रिएक्सन त्यसै भन कार्बोक्सिलिक एसिडको क्यारेक्टरिस्टिक्स रिएक्सन के हो न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन है त्यसै भन व्हाट इज द क्यारेक्टरिस्टिक्स रिएक्सन अफ अल्डिहाइड भन त के हुन्छ आन्सर अल्डिहाइड अल्डिहाइडको क्यारेक्टरिस्टिक्स रिएक्सन कुन हो छिटो भन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन अल्डिहाइड बक्लोलहरु अल्डिहाइड भनेको कार्बोनिल कम्पाउन्डहरु हैन अल्डिहाइड कार्बोनिल कम्पाउन्डमा के पर्छ अल्डिहाइड एन्ड कीटोन हाय दादा रे दादा CH3 CHO अल्डिहाइड एसिटल्डिहाइड भन्छ है कीटोन भनेको एसिटोन भन्छ है यिनीहरुको क्यारेक्टरिस्टिक्स रिएक्सन के हो अल्डिहाइड भएपछि न्यूक्लियोफिलिक एडिसन रिएक्सन ठीक छ बुझिरा छौ है त्यसैले भन फर्मिक एसिड यानी कि एसिटिक एसिडको क्यारेक्टरिस्टिक्स रिएक्सन सोध्यो तिमीलाई के हुन्छ आन्सर न्यूक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन बुझ्यौ नि अब सुन त्यसैले भन न बेन्जिनको क्यारेक्टरिस्टिक्स रिएक्सन कुन हो बेन्जिनको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन है यो भनेको कुन कम्पाउन्ड हो एरोमेटिक कम्पाउन्ड एरोमेटिक ठीक छ नि बुझिरा छौ ल 23 नम्बरको आन्सर भन 23 नम्बरको if two compounds have the same empirical formula and but different molecular formula they must have भन empirical formula भनेको के हो CH2O हो र यसको के हुन्छ N हुन्छ सपोज माना एउटाको मैले लेखाइदिए है यस्तो हुन्छ है बुझ्यौ नि अब हेर यो भयो हैन अब के छ मोलिकुलर फर्मुला डिफरेन्ट छ मोलिकुलर फर्मुला के छ डिफरेन्ट छ एउटामा के छ n को भ्यालु 2 छ अर्कोमा 3 छ यदि n को भ्यालु 2 भयो भने के हुन्छ C2H4O2 हुन्छ यदि n को भ्यालु 3 छ भने के हुन्छ C3H6O3 हुन्छ है बुझ्यौ नि यसलाई के भनिन्छ इम्पिरिकल फर्मुला भनिन्छ है बुझ यता क्वेशन नम्बर 23 को आन्सर भन के हुन्छ छिटो भन बी के हुन्छ आन्सर बी डिफरेन्ट मोलिकुलर वेट हुन्छ बुझ्यौ उस्मिता नयना बुझ्यौ है ल है त्यसैले भन 24 नम्बर के आन्सर भन केरोसिन इज द मिक्सचर अफ एरोमेटिक बनाउन कम्पाउन्ड हा हैन केरोसिन इज द मिक्सचर अफ अल्केनबाट बन्छ है याद राखिराख है अल्केनबाट बन्छ डिजल पेट्रोलहरु सबै भनेको कहाँबाट बन्छ है अल्केन्सबाट बुझ्यौ नि कार्बन नम्बर हुन्छ के उनीहरुको पेट्रोल भयो डिजल भयो केरोसिन भयो हैन कार्बन नम्बर यति देखि यतिसम्म केरोसिन बन्छ यतिसम्म डिजल बन्छ पछि पढ्छौं हामीले है ल त्यसैले 25 नम्बर के आन्सर भन्न छिटो सी के हुन्छ आन्सर द डिस्कभरी दैट shook the belief in the vital force theory भन vital force theory was discovered by सोध्यो भने के हुन्छ आन्सर भनौ न सी उस्मिता के हुन्छ आन्सर ओहलर सिन्थेसिस अफ यूरिया फ्रम एमोनियम साइनेट है पढाइ छैन आज मैले थाहा पाइसके ल आज 25 वटा क्वेशन गरौँ है अब नेक्स्ट क्लासमा अरु गर्ने है